IT Expert Computer. नमस्कार साथीहरु, YouTube च्यानल IT एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म आइसकेको छु चुडामणि आचार्य कम्प्युटर बेसिक पार्ट 3 लिएर। हामीले पार्ट 2 लिइसकेका छौं। पार्ट 2 मा चाहिँ हामीले विभिन्न कुराहरू डेस्कटप एन्ड टास्क बारका सेटिङहरू र साथसाथै स्टार्ट मेनु एन्ड टास्क बारका सेटिङहरू गरिसकेका थियौं भने हामी पार्ट 3 मा चाहिँ प्रोग्रामहरू कसरी खोल्ने, कसरी बन्द गर्ने र साथसाथै युटिलिटीज बटनहरूको बारेमा सिक्ने छौं। हामी यस पार्टमा चाहिँ कुरा गर्ने छौं प्रोग्रामहरू। हामी सिस्टम प्रोग्रामहरू कम्प्युटरमा चाहिँ सिस्टम प्रोग्रामहरू के हुन्छन्, कस्ता हुन्छन् र तिनीहरू चाहिँ हामीले के कामका लागि युज गर्न सक्छौं भन्ने सम्बन्धमा चाहिँ कुरा गर्दै छौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियोलाई मन परे लाइक, कमेन्ट, शेयर र युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अहिलेलाई चाहिँ हामी सुरु गर्छौं कम्प्युटर बेसिकको पार्ट 3। फर्स्ट अफ अल हामी स्टार्ट बटनदेखि सुरु गर्छौं। स्टार्ट बटनमा गएर हामी प्रोग्रामहरू कसरी खोल्ने त त्यो सम्बन्धमा चाहिँ हामी कुरा गर्दै छौं। क्लिक अन स्टार्ट बटन। हामी 99% प्रोग्रामहरू खोल्नको लागि स्टार्ट बटनको युज गरिरहन्छौं। त्यसकारणले गर्दा हामी स्टार्ट बटनबाट सुरु गर्छौं। फर्स्टमा हामी सिस्टम प्रोग्राम जस्तो मोबाइलमा प्रयोग गरे जस्तै हामी विभिन्न सिस्टम प्रोग्रामहरू, सिस्टम एप्लिकेसनहरू युज गरिरहन्छौं। मोबाइलमा हामी पछिबाट चाहिएको खण्डमा आफूलाई आवश्यक पर्ने एप्लिकेसनहरू डाउनलोड गरिरहन्छौं भने त्यस्तै हाम्रो कम्प्युटर विन्डोजमा पनि सेम हुन्छ। हामीले विन्डोज अपरेटिङ सिस्टममा भएका विभिन्न सिस्टम प्रोग्रामहरू पनि हेर्नेछौं। सुरुमा हामी प्रोग्रामहरू खोल्नतिर लागौं। जस्तो क्लिक अन स्टार्ट बटन। पहिला नै हाम्रो सिस्टममा इन्स्टल भइसकेका प्रोग्रामहरू जस्तै क्याल्कुलेटर, पेन्ट प्रोग्राम र अन्य विभिन्न वर्डप्याड, नोटप्याडहरू जस्तै हामी विभिन्न प्रोग्रामहरू हेर्नेछौं। जस्तो हाम्रो ती प्रोग्रामहरू चाहिँ हाम्रो केका लागि युज गर्छौं र हामी कसरी खोल्न सक्छौं भन्ने कुरा हेर्दै जानु होला। क्लिक अन स्टार्ट बटन। पहिला चाहिँ स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी एक्सेसोरिज भनेर हुन्छ। विन्डोज 7 मा चलाइरहनु भएको छ भने क्लिक अन स्टार्ट बटन, क्लिक अन अल प्रोग्राम। अल प्रोग्राममा गएर एक्सेसोरिज भन्ने अप्सनमा चुज गर्नु होला। एक्सेसोरिज भन्ने चाहिँ हाम्रो कम्प्युटर प्रोग्राम हो। र विन्डोज 10 मा चाहिँ अहिले विन्डोज 10 मा हामी हेरिरहेका छौं। त्यसकारणले गर्दा यसमा चाहिँ विन्डोज एक्सेसोरिज भनेर भेट्न सकिन्छ। क्लिक अन स्टार्ट बटन, क्लिक अन विन्डोज एक्सेसोरिज क्लिक गर्न सक्नुहुन्छ। अब यसमा हेर्न सक्नुहुन्छ जस्तो हामी क्याल्कुलेटर खोल्दैछौं भने क्याल्कुलेटर भन्ने प्रोग्रामलाई खोज्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले क्याल्कुलेटर भन्ने प्रोग्राम पाउन सक्छौं। जस्तो यसमा विन्डोज सिस्टम भन्ने पनि राखेको छ। त्यो भएर हेर्दा हाम्रो दुईवटा अप्सनबाट हामी हेर्न सक्छौं। हेर्न सक्नुहुन्छ जस्तो पेन्ट प्रोग्राम भनेर हेर्छौं हामी। पेन्ट प्रोग्राम, क्याल्कुलेटर अहिले सिस्टममा नदेखाए हामी अर्को अप्सनबाट खोज्न सक्छौं क्याल्कुलेटरलाई। यसमा हामी हेर्दै जान सक्छौं। फर्स्टमा हामी पेन्ट प्रोग्राम भन्ने खोलौं। अहिले पेन्ट प्रोग्राम क्लिक गरिदिनुस्। हामी पहिला विन्डो चाहिँ कसरी खुलेका हुन्छ, हामी कुनै पनि प्रोग्रामहरू खोल्दाखेरि विन्डोमा खुल्छ र त्यो विन्डो भनेको चाहिँ हाम्रो देखिरहनु भएको छ। विन्डोज भन्ने चाहिँ हाम्रो अपरेटिङ सिस्टम हो भने विन्डो भनेर छुट्टै नाम दिइरहेछ। विन्डो भनेको चाहिँ हाम्रो प्रोग्राम खुल्ने पार्ट चाहिँ हाम्रो विन्डो हो। यसमा चाहिँ हामीले प्रोग्राम विन्डोमा खुल्छ भन्ने नबिर्सिनु होला। र प्रोग्रामको विन्डोको माथितिर टप साइडमा देख्न सक्नुहुन्छ यो माथितिरको बारलाई चाहिँ हामी टाइटल बार भनेर भन्छौं। जस्तो कुनै प्रोग्राम ओपन गर्नुभयो भने त्यो माथितिर टाइटल जस्तो अनटाइटल भनेर पेन्ट प्रोग्राम दिइरहेछ। हामी प्रोग्रामको नाम दिएपछि टाइटल दिन्छ। जस्तो पेन्ट बटन अथवा फाइल मेनु भनेर देखाइरहेछ। होम र भ्यू, यसमा चाहिँ दुईवटा ट्याब राखिरहेछ र विभिन्न रिबन्सहरू पनि राखिरहेछ। अब हामीले एक्सेस गर्नको लागि, चलाउनको लागि चाहिँ हामीले फर्स्टमा
माथि टपमा हेर्न सक्नुहुन्छ एउटा बटन छ मिनिमाइज बटन। यो मिनिमाइज भनेको चाहिँ हाम्रो प्रोग्राम सधैँ टास्क बारमा खुलिरहेको हुन्छ र प्रोग्राम टास्क बारमा देखिन्छ। त्यो भएकोले गर्दा हामी मिनिमाइज गरेको खण्डमा त्यो प्रोग्राम बन्द नभएर मिनिमाइज मात्र हुन्छ कि बन्द नभएर हाम्रो टास्क बारमा त्यो प्रोग्राम देखिरहेको हुन्छ। पुनः यसलाई चाहिँ हाम्रो बीचको बटन रिस्टोर डाउन भन्छ। रिस्टोर डाउन गरेको खण्डमा हाम्रो प्रोग्रामलाई चाहिँ हामीले अन्य प्रोग्रामहरू पनि खोलेर धेरै प्रोग्रामहरू एकैचोटि विन्डोहरू खोल्न मिल्छ। त्यो भएकोले गर्दा हाम्रो बीचको बटन चाहिँ खोल्न स्टोर डाउन भन्नेमा क्लिक गर्न सक्नुहुन्छ, क्लिक गरिदिनुहोस्। यसरी हाम्रो विन्डो चाहिँ सानो भएर देखिन्छ र यसको कर्नर साइडबाट हामी यसलाई चाहिँ सानो ठुलो बनाउन सक्छौँ। यसलाई सार्न सक्नुहुन्छ। पोइन्ट चाहिँ डबल एरोमा आयो भने पोइन्ट गर्न सक्नुहुन्छ। डबल एरोमा आउँछ। डबल एरोमा आएको खण्डमा यसलाई चाहिँ माउसलाई चाहिँ होल्ड क्लिक गरेर तान्न सक्नुहुन्छ। यसरी सानो ठुलो विन्डोलाई बनाउन सकिन्छ। यसरी हामी जुनसुकै प्रोग्रामहरू बनाउन मिल्छ भने जसरी साइडबाट यसरी खोल्न सकिन्छ। जस्तो कुनै पनि प्रोग्रामहरू खोल्दै जान सक्नुहुन्छ। जुनसुकै प्रोग्रामहरू पनि हाम्रो विन्डोमै खुलिरहेको हुन्छ। यसरी प्रोग्रामहरू खोल्दै जानु होला र यसमा चाहिँ हाम्रो फुल स्क्रिनमा देखिरहेको खण्डमा हाम्रो चाहिँ बीचको रिस्टोर डाउन भन्ने बटनमा क्लिक गरिदिनु भयो भने त्यो चाहिँ के हुन्छ त रिस्टोर डाउन भएर देखिन्छ कि रिसाइजिङ गर्न मिल्छ। विन्डोलाई रिसाइज गर्ने तरिका चाहिँ यसरी हो। अब पुनः यसलाई चाहिँ हाम्रो अर्को बटन यी युटिलिटिज बटनहरूको चाहिँ 3वटा बटन देखिरहेको छ तर 4वटा बटन छ है, हेर्न सक्नुहुन्छ। जस्तो म्याक्सिमाइज भन्नुभयो भने फुल स्क्रिनमा हुन्छ र बीचको चाहिँ रिस्टोर डाउन भनेर म्याक्सिमाइज गरेर यसमा चाहिँ 2वटा बटन छ, फुल स्क्रिन गर्ने अनि रिस्टोर डाउन गर्ने 2वटा अप्सन छ भने अर्को चाहिँ पूर्ण रूपले क्लोज। के तपाईँ प्रोग्राम पूर्ण रूपले क्लोज गर्दै हुनुहुन्छ भने तपाईँलाई सेभ गर्ने अप्सन पनि देखाइदिन्छ। यसलाई पूर्ण रूपले बन्द गऱ्यो भने त्यो प्रोग्राम पूर्ण रूपले बन्द पनि हुन्छ र हाम्रो खोलिरहेको प्रोग्राम चाहिँ टास्कहरूमा देखिरहेको हुन्छ। त्यो पनि नबिर्सिनु होला। यसरी हामी प्रोग्राम खोल्न सक्छौँ र युटिलिटी बटनहरूको काम थाहा पाइसकेपछि हामी पेन्ट प्रोग्राममा काम गर्ने तरिका है र पेन्ट प्रोग्राममा काम गर्ने र मैले अगाडि भनिसकेँ तपाईँहरूलाई क्याल्कुलेटर खोल्ने तरिका। जस्तो हाम्रो क्याल्कुलेटर अहिले हामी क्याल्कुलेटर हाइड भइरहेको छ। जस्तो क्याल्कुलेटर हामी भेटिरहेको छैनौँ भने पनि त्यसलाई हामी भेट्न सक्छौँ। फर्स्टमा हामी क्याल्कुलेटर भनेर माथि आइसकेको छ, हामी अगाडितिर क्याल्कुलेटर भनेर देख्न सकिन्छ। तर खास यो माथि ओपन गरिसके भएकोले स्टार्ट मेनुमा आएको भएकोले गर्दा क्याल्कुलेटर माथि नै देखिरहेछ। तर हामी क्याल्कुलेटर भनेको विन्डोज एक्सेसरिजमा हुने कुरा हो। अहिले यहाँदेखि हाइड भएर माथितिर गइरहेछ, यसलाई हेर्न सक्नुहुन्छ। एक्सेसरिजमा क्लिक गर्नुभयो भने क्याल्कुलेटर भेट्न सक्नुहुन्छ। र हाम्रो अर्को तरिकाबाट क्याल्कुलेटरलाई अथवा पेन्ट प्रोग्रामलाई भेट्न सक्नु भएन भने 2वटा अप्सनबाट खोल्न सकिन्छ। क्याल्कुलेटर खोल्दाखेरि हामी यसरी अल प्रोग्राममा गयौँ भने अल प्रोग्रामबाट विन्डोज एक्सेसरिज अथवा एक्सेसरिजमा क्लिक गर्नुभयो भने क्लिक अन एक्सेसरिज देन क्लिक क्याल्कुलेटर भनेर खोल्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले इन्स्टल गर्नु पर्दैन। विन्डोज एक्सेसरिज भनेको विन्डोजले नै पहिला नै इन्स्टल गरिसकेका हुन्छ। हामीले अपरेटिङ सिस्टम राखिसकेपछि सिस्टममा हुने एप्लिकेसन, सिस्टममा हुने प्रोग्रामको बारेमा कुरा गर्दैछौँ हामी। त्यस्ता प्रोग्रामहरूबाट हामी काम गर्न सक्छौँ। र यो क्याल्कुलेटर हेर्नुहोस्, क्याल्कुलेटरलाई हामीले यसमा चाहिँ रिसाइजिङ गर्ने कुरामा रिसाइजिङ सानो ठुलो गराउन पनि मिलिरहेछ। यसको विन्डो पनि राखिरहेछ, विन्डोमै खुलिरहेछ। तर हाम्रो विन्डोज 7 को क्याल्कुलेटर खोल्नुभयो भने त्यसको चाहिँ फिक्स साइज हुन्छ। त्यसलाई चाहिँ मिनिमाइज गर्न मिल्छ तर हाम्रो रिस्टोर डाउन फुल स्क्रिन गर्न मिल्दैन र यस क्याल्कुलेटरको साइज सानो ठुलो पनि बनाउन मिल्दैन। त्यो ध्यान दिनु होला। विन्डोज 10 मा चाहिँ यसको रिसाइज पनि गर्न मिल्ने कुरा राखेको छ। हामी जति पनि क्याल्कुलेसन गर्ने कुराहरू क्याल्कुलेटर मोबाइलमा युज गरे जस्तै कम्प्युटरमा पनि युज गर्न सक्नुहुन्छ। किबोर्डबाट अथवा यसरी क्लिक गर्न सकिन्छ। यो कुरा बुझ्दै जानु होला। र क्याल्कुलेटर अर्को तरिकाबाट पनि ओपन गर्न सकिन्छ। जस्तो क्याल्कुलेटर खोल्नको लागि हामी चाहिँ अर्को प्रोग्राम छ रन कमान्ड भन्ने। रन कमान्डले चाहिँ के गर्छ भने साथीहरू, रन कमान्डबाट हामी सिधै प्रोग्रामहरू ओपन गर्न सक्छौँ। हाम्रो एक्सटेबल फाइल नेमबाट प्रोग्राम खोल्न सकिन्छ। र रन कमान्ड पनि हाम्रो विन्डोज
विन्डोज सिस्टममै हुने प्रोग्राम भएकाले गर्दा विन्डोज सिस्टममा जान सक्छौँ। विन्डोज सिस्टममा क्लिक गरिदिनुहोस् र यसमा भेट्न सक्नुहुन्छ रन कमान्ड। यसमा चाहिँ ग्रुप बनाएर राखेको छ साथीहरू, ग्रुप हेर्न ध्यान दिनु होला। तर एक्सेसोरिज भनेर मात्रै राखिरहेको हुन्छ। एक्सेसोरिज भित्र नभई विन्डोज सिस्टम भित्र जानुभयो पनि भेट्न सकिन्छ। यसमा रन कमान्ड भनेर भेट्न सक्नुहुन्छ है त। रन कमान्डमा गएर क्लिक गर्दाखेरि हामी रन कमान्डबाट छिटो प्रोग्रामहरू खोल्न सक्छौँ। अथवा रन कमान्ड भन्ने पनि प्रोग्राम एउटा छिटो प्रोग्रामहरू खोल्नको लागि र प्रोग्राम स्टार्ट बटनबाट अल प्रोग्राममा गएर पनि प्रोग्रामहरू भेटेन, इन्स्टल गरिसकेको प्रोग्राम पनि भेटेन भने एक्सटेबल रन नेम थाहा छ भने त्योबाट खोल्न मिल्छ। जस्तो हामी योबाट क्याल्कुलेटर खोल्दाखेरि अथवा यसलाई चाहिँ सर्टकट कीबाट पनि खोल्न सकिन्छ। जस्तो विन्डो की है, जस्तो यस्तो विन्डो लोगो की देखिरहेको हुन्छ, यस्तो खालको किबोर्डमा हेर्न सक्नुहुन्छ। विन्डो की प्रेस गरिराखेर त्यसलाई चाहिँ आर की प्रेस गर्नुभयो भने विन्डो प्लस आर गरे पनि रन कमान्ड आउँछ। र यसमा गएर CALC मात्रै, क्याल्कुलेटरलाई क्याल्कुलेटर लेख्न जरुरत छैन, CALC मात्र यसको एक्सटेबल फाइल नेम हो। यसलाई चाहिँ इन्टर गरिदिनु, क्याल्कुलेटर खुल्छ। देख्न सक्नुहुन्छ क्याल्कुलेटर ओपन भइसकेको छ। यसरी हामी क्याल्कुलेटर खोल्न सक्छौँ है। यो चाहिँ हाम्रो प्रोग्राम एउटा विन्डोज प्रोग्राम हो, जस्तो हाम्रो विन्डोज सिस्टमको प्रोग्राम हो। जस्तो यसमा चाहिँ विन्डोज सिस्टममा रन कमान्डमा गएर देख्न सक्नुहुन्छ। यसबाट हामी पेन्ट प्रोग्राम खोल्दैछौँ भने MS पेन्ट भनेर राख्न सक्नुहुन्छ है त। MS पेन्ट इन्टर। यसलाई चाहिँ फुल स्क्रिन गर्नको लागि यहाँनिर म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी कसरी काम गर्ने त, हाम्रो पेन्ट प्रोग्राम पनि एउटा ग्राफिक डिजाइनभित्र पर्ने सफ्टवेयर हो। जस्तो हाम्रो नर्मल ग्राफिक डिजाइनिङ सफ्टवेयर हो। जस्तो हाम्रो पिक्चरहरू यसमा खोल्न सक्छौँ, करप्टिङ गर्ने टुलहरू पनि राखिरहेको छ। यसमा पेन्टिङ गर्ने तरिका पनि छ। हामीसँग पेन्ट कसरी गर्न सक्छौँ त हेर्न सक्नुहुन्छ। हामीसँग टुल्स भनेर राखिरहेको छ, इमेज भनेर राखिरहेको छ, यसलाई चाहिँ सेप भनेर राखिरहेको छ र कलर भनेर राखिरहेको छ। मैले यसमा चाहिँ थोरै सिक्नको लागि मात्रै आइडिया दिन्छु। यसमा पूर्ण रूपले ड्रइङ चाहिँ गर्दैन म। अहिले चाहिँ हामी सिक्नको लागि जस्तो ब्रसहरू लिन सक्नुहुन्छ। कस्तो खालको ब्रसहरू युज गर्ने त, हामी ब्रसहरूबाट चाहिँ चित्रहरू बनाउन सक्छौँ। हामी विभिन्न ब्रसको टुलहरू युज गर्न सक्छौँ। त्यसरी ब्रसहरूको साइजहरू पनि त्यही अनुसार इफेक्टहरू छ, त्यसरी प्रयोग गर्न सकिन्छ। जस्तो मैले नर्मल यहाँनिर एउटा ड्रइङ गरेर देखाइदिन्छु। जस्तो हाम्रो विभिन्न ब्रसहरूले देखाइदिन्छ। यस्तो ब्रसहरूको साइज पनि इफेक्टहरू पनि छ है। कस्तो चित्रहरू बनाउन चाहनुहुन्छ त्यसरी बनाउन मिल्छ। कस्तो बनाउने त है, यसरी बनाउन सक्नुहुन्छ। यसरी हामी चित्र बनाउनको लागि, ड्रइङ गर्नको लागि टुल्सहरू प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो ड्रइङ गर्ने कलरहरू लिने कुरा छ। यसमा जति पनि कलर, जस्तो कलर चुज गर्नुहुन्छ त्यस्तै कलरमा देखिन्छ है त। क्लिक गर्न सक्नुहुन्छ। कलर 1 कलर एन्ड 2 कलर, दुईवटा कलरको इफेक्टमा छ। यसरी हामी काम गर्न सक्छौँ। र यसको चाहिँ फिल गर्ने टुलहरू टुल्समा हेर्न सक्नुहुन्छ। एउटा फिल टुल छ, यसले चाहिँ कलर जस्तो पोइन्टमा कलर सेलेक्ट गर्नुहुन्छ त्यस्तै कलरमा चाहिँ यसको फिल गर्न सकिन्छ। फिल गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ फिल भइरहेको छ है त। यसरी फिल गर्न मिल्छ। र बीचको चाहिँ हाम्रो जस्तो सुकै कलर सेलेक्ट गर्नु त्यस्तै कलरमा सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी बनाउन सकिन्छ है त। नर्मल्ली हामी पेन्टिङ प्रोग्राम चलाउँदाखेरि र सेपहरू भनेको चाहिँ कस्तो खालको सेप दिने र इरेज टुलबाट इरेज गर्न मिल्छ। यसरी हामीले गरेर बनाएको कुराहरू, ड्रइङ गरेको कुराहरू भिडियो खण्डमा इरेज गर्न पनि मिल्छ। अथवा हामी सेलेक्टिङ टुलबाट सेलेक्ट गर्ने कुराहरू पनि छ। र हाम्रो यसमा चाहिँ एउटा फिल गर्ने टुलहरू बारेमा थाहा भइसक्यो। र पेन्सिल टुलको चाहिँ मसिनो लाइन देखिन्छ। अनि चाहिँ ए भएको चाहिँ टेक्स्ट टुल हो। यो टेक्स्ट टुलबाट हामी टाइप गर्न सक्छौँ, टेक्स्ट टाइप गर्न सक्छौँ। तपाईँले जे टाइप गर्न मन लाग्छ त्यसरी लेख्न सकिन्छ। यसरी हामी टेक्स्ट टाइप गर्न सक्छौँ।
जुनसुकै टेक्स्टहरू लिएको खण्डमा यसलाई टेक्स्टको फर्मेटिङहरू पनि मिलाउन मिल्छ। हाम्रो टेक्स्ट आउने बित्तिकै टेक्स्टको चाहिँ इफेक्टहरू पनि देखिन्छ। यसलाई हामी सिक्न सक्छौँ। र यसको सेपको टुलहरूमा सेप कस्ता सेपहरू लिने त भन्ने कुरामा छ। स्टारहरू छ, जस्तै हाम्रो एरोहरू छ, यसलाई चाहिँ लिन सक्नुहुन्छ। कस्तो कलरमा लिने, त्यो कलर जस्तो सेलेक्ट गर्नुहुन्छ त्यस्तै कलरमा यस्ता सेपहरू लिन सक्नुहुन्छ है त। यो कुरालाई नबिर्सिनु होला। र हामी साइज, ब्रसको साइज चाहिँ कत्रो साइजमा बनाउने भन्ने कुरामा यो साइजलाई लिन सकिन्छ। हामी जुन सेपहरू अथवा ब्रस साइज यसैबाट बनाउन मिल्छ, यसरी गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी पेन्ट प्रोग्राममा गर्ने काम चाहिँ यति नै हो। प्र्याक्टिस गर्दै जानुभयो भने ड्रइङ गर्न सजिलो छ, गाह्रो छैन है त। यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। राम्रोसँग हेरेर प्र्याक्टिस गर्दै जानु होला। यसमा चाहिँ हामीले राम्रो ड्रइङहरू पनि गर्न मिल्छ। जस्तो हाम्रो विभिन्न टुल्सहरू छ, यस्ता टुल्सहरूको युज गरेर प्रयोग गर्न सकिन्छ। जुम गर्नु पऱ्यो भन्नेमा जुम गर्न मिल्छ। र यसरी लेफ्ट राइट बटन प्रेस गर्न सक्नुहुन्छ माउसबाट। यसरी लेफ्ट बटनले जुम हुन्छ भने राइट बटनले चाहिँ जुम आउट हुन्छ, यो गर्न सक्नुहुन्छ। यसरी हामी पेन्ट प्रोग्राम चलाउन जानिसकेपछि यसलाई पेन्ट प्रोग्राम पेन्ट गरिसकेपछि सेभ गर्नको लागि फाइल मेनुमा क्लिक गरिदिनुहोस्। र यसमा विभिन्न अप्सनहरू न्यू, नयाँ गर्नको लागि न्यू गर्न सक्नुहुन्छ। बनाइसकेको कुरालाई खोल्नको लागि ओपन गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। हामी सेभ गर्नको लागि आफ्नो नाम दिएर, जस्तो हाम्रो डिफल्ट रूपमा चाहिँ डकुमेन्टमा अथवा पिक्चरमा सेभ हुन्छ, र हामीले डिफल्ट रूपमा सेभ गर्न सक्छौँ। यसमा चाहिँ यसको चाहिँ नाम चाहिँ के राख्ने त है त, यसको चाहिँ कुन फाइल फर्मेटमा राख्ने, PNG फर्मेट यसको डिफल्ट छ। फाइल फर्मेट चुज गर्नु परेको खण्डमा JPEG, जस्तो मोबाइलमा पनि चलाउन मिल्ने फाइल भनेको JPEG फाइल हो। अब जस्तो तपाईँले जे डिजाइन गर्नुहुन्छ, जस्तो माई ड्रइङ भनेर मैले यसको चाहिँ नाम दिएँ, माई ड्रइङ भनेर। अब हामीले यसलाई चाहिँ पिक्चर्समा गएर हेर्न सक्छौँ है त। कम्प्युटरमा गएर पिक्चर्समा गएर हेर्नुभयो भने हामीले जे सेभ गरिरहेको छौँ त्यो चाहिँ हाम्रो ड्रइङ्स पिक्चरको रूपमा देखिन्छ। यसरी हामी बनाउन सक्छौँ। यो चाहिँ हाम्रो ड्रइङ हो है त। यसरी हामी ड्रइङ एरियालाई मिलाएर राख्न सक्छौँ भने विभिन्न कुराबाट यसलाई चाहिँ एरेन्जमेन्ट गर्न सक्छौँ। पुनः हाम्रो पेन्ट प्रोग्राम सिकिसकेपछि यसरी पेन्ट प्रोग्रामलाई प्र्याक्टिस गर्दै जानु होला। प्र्याक्टिस नगरिकन जानिँदैन। हामी यसको चाहिँ एडभान्स तौरले हामी ग्राफिक डिजाइनमा पनि जानेछौँ। तर हामी यसमा चाहिँ पेन्टिङ प्रोग्राम नर्मल्ली तपाईँ घरमै बसेर डिजाइनिङ, ड्रइङहरू माउस ह्यान्डल गरेर चाहिँ काम गर्न सक्नुहुन्छ। यसरी गर्दै जानु होला। हामी नेक्स्ट प्रोग्राम, अर्को चाहिँ युजफुल प्रोग्राम भनेको क्याल्कुलेटरका साथसाथै हामी पेन्ट प्रोग्राम पनि जानिसक्यौँ। अर्को चाहिँ युजफुल, हामी वर्ड प्रोसेसिङ सफ्टवेयरको रूपमा विन्डोजमा हामीले सफ्टवेयर पनि गर्छौँ। जस्तो हामीसँग हुन्छ वर्डप्याड अथवा नोटप्याड प्रोग्राम हुन्छ। त्यो प्रोग्राम हामी वर्डप्याड अथवा नोटप्याड हामी नर्मल्ली हामी नोट अथवा वर्डप्याड खोलेर चाहिँ काम गर्न सक्छौँ। यसमा धेरै प्रोग्रामहरू छ है त। जस्तो हामी इन्टरनेट एक्सप्लोरर, यो हाम्रो इन्टरनेट चलाउनको लागि हुन्छ है त। त्यस्तै हाम्रो नोटप्याड भनेर हामी केही नोटहरू राख्नु पऱ्यो भनेपछि नोटप्याडमा गएर टाइप गर्न सक्छौँ। पेनबाट पेन्ट गर्ने कुरा भइहाल्यो। यसरी स्निपिङ टुल साथसाथै स्क्रिप्ट रेकर्डर, वर्डप्याड, र हामी वर्डप्याड अनि विन्डोज मिडिया प्लेयर यो सबै सिस्टम प्रोग्रामहरू हो। वर्डप्याड गएर हामी वर्डप्याड खोल्छौँ। जस्तो वर्डप्याड खोलिदिनु भयो भने वर्डप्याड भनेको हाम्रो वर्ड प्रोसेसिङ सफ्टवेयर हो। जस्तो हामी माइक्रोसफ्ट वर्ड युज गर्छौँ भने माइक्रोसफ्ट वर्ड भनेको चाहिँ हाम्रो सिस्टम प्रोग्राम नै भइहाल्यो, माइक्रोसफ्ट अफिसको प्रोग्राम भइहाल्यो। तर हाम्रो चाहिँ सिस्टम प्रोग्राम विन्डोजले तयार गरेको प्रोग्राम हो। यदि माइक्रोसफ्ट अफिस इन्स्टल गर्नु भएको छैन भने माइक्रोसफ्ट अफिस इन्स्टल नगरेको खण्डमा राख्न सकिन्छ। हेर्न सक्नुहुन्छ। यसरी हामी वर्डप्याड खोलेर डकुमेन्ट बनाउन सक्छौँ। जस्तो यसमा मैले नर्मल टेक्स्ट टाइप गर्छु। यसलाई चाहिँ हामी नोटको लागि वर्डप्याडमा डकुमेन्ट युज गर्नको लागि हामी लेटरहरू, थेसिसहरू, सामान्य डकुमेन्टहरू टाइप गर्नु पर्यो भनेपछि एउटा डकुमेन्ट फर्मेट डिजाइन गर्न मिल्छ।
यसमा थोरै मैले यसमा डिजाइन गरेर देखाइदिन्छु। जस्तो यसलाई युज गर्दाखेरि फर्स्टमा हामी टेक्स्ट टाइप गर्ने नै टुलमा आइसकेका छौँ। जस्तो यसमा टेक्स्ट लिउँ, आइटी एक्सपर्ट कम्प्युटर, थोरै मैले यसमा टेक्स्ट टाइप गर्छु। नर्मल यसरी टेक्स्टहरु टाइप गर्नुभयो भने यो टेक्स्टलाई हामीले कसरी बनाउने त? विभिन्न फर्मेटमा चेन्ज गर्न सक्नुहुन्छ। टेक्स्टलाई सिलेक्ट गर्नुस्, माउसलाई यसरी क्लिक गरिराखेर सिलेक्ट गर्न मिल्छ भने अब यसलाई हामी बोल्ड बनाउने कि हामीलाई एडभान्स रूपमा माइक्रोसफ्ट वर्डमा पढ्छौँ भने तर यसमा हामी नर्मल डिजाइन गर्न मिल्छ। जस्तो फन्ट कस्तो राख्ने है, फन्टलाई हामी यहाँनिर टाइम्स न्यू रोमन भनेर सिलेक्ट गरिदिउँ र यसको साइज चाहिँ कतिको राख्ने है, यसको साइज हो चाहिँ फन्ट साइज कति बढाउने भन्ने कुरा छ। फन्टको साइजलाई हामीले बढाउन सक्छौँ र यसको इफेक्टहरू छ। सो इटालिक बनायो भने हल्का छट्केमा देखाइदिन्छ, बोल्ड बनायो भने बोल्ड इफेक्टमा देखाइदिन्छ र अन्डरलाइन गर्नुभयो भने यो प्रोग्राम चाहिँ अन्डरलाइन भएर देखाइदिन्छ। हामी सिस्टममा माइक्रोसफ्ट वर्ड नभए पनि मजाले माइक्रोसफ्ट वर्डबाट गर्न सकिने काम योबाट टेक्स्ट एडिटिङ गर्न मिल्छ। जस्तो हाम्रो कलर चाहिँ कस्तो राख्ने त? कलरको इफेक्ट छ, कलर राख्न सक्नुहुन्छ। मनपर्ने कलर सिलेक्ट गरिदिनु, यसरी राख्न सकिन्छ। हामी तीनवटा अप्सनबाट छ। बोल्ड भनेको चाहिँ अलिकति मोटो देखिन्छ भने इटालिक भनेको चाहिँ हल्का छड्के इफेक्टमा इटालिक हुन्छ र अन्डरलाइन भनेको सिलेक्ट गरिएको कुरालाई अन्डरलाइन भनेर गर्न सकिन्छ। अर्को स्टिक थ्रुक भनेको चाहिँ बीचबाट टेक्स्टहरु काटेको इफेक्टमा देखाइदिन्छ, यसरी गर्न सक्नुहुन्छ। यो इफेक्टमा चाहिँ हामीले काम गर्न सक्छौँ। डकुमेन्टहरु मैले थोरै यसमा धेरै कुराहरु जानकारी गराएन किनकि हामी यही कुरालाई माइक्रोसफ्ट वर्डमा गएर पढ्ने छौँ। त्यसकारणले गर्दा मैले यसमा थोरै यसको के का लागि युज गरिन्छ भनेर मात्रै गर्न सक्छौँ। यसरी हामी यसरी टेक्स्ट सिलेक्ट गरेर है त यसरी क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ र यसको सिलेक्ट गरेर धेरै बनाउनको लागि कपी पेस्ट गर्ने अप्सन पनि छ। जस्तो कपी Ctrl+C अथवा कपी क्लिक गरिदिनु र यही कुरालाई पेस्ट गर्नुभयो भने यही कुरा टेक्स्टलाई धेरै बनाउन मिल्छ है त। मैले यही कुरालाई धेरै बनाइदिएँ। अथवा हामी यसरी सिलेक्ट गर्छौँ, पुनः यसलाई कपी गर्यो भने कपी हुन्छ, कट गर्यो भने चाहिँ मुभ हुन्छ। यो नबिर्सिनु होला। यसलाई इन्टर गरिदिए, इन्टर गरेर फेरि यसलाई पेस्ट गरिदिनु है त। यसरी कपी पेस्ट गरेर टेक्स्टहरु धेरै बनाउन मिल्छ। र साथसाथै हाम्रो इफेक्टमा यो टेक्स्टलाई हामीले मिलाएर राख्नको लागि जस्तो हाम्रो लेफ्ट कर्नरतिर अलाइजिङ टेक्स्ट लेफ्ट भनिरहेछ, यसलाई चाहिँ लेफ्टतिर छ र सेन्टर बनाउनु भयो भने दुवैतिर सेन्टर भएर टेक्स्ट नै सेन्टरमा पाउँछ। जस्तो हामीले यसलाई चाहिँ सेन्टर भनिदियौँ भने सेन्टरमा देखिन्छ है त। यसलाई हामी पुनः यसलाई चाहिँ हामी जस्टिफाई भन्ने अप्सनमा र यसको चाहिँ लेफ्ट राइट लेफ्ट र जस्टिफाई जस्तो यतातिर लाइन देख्न सक्नुहुन्छ। यसलाई पूर्ण रूपले मिलाएर बराबर बनाउनको लागि हामी जस्टिफाई भन्ने अप्सनको युज गर्छौँ। क्लिक गरिदिन सक्नुहुन्छ अथवा Ctrl+J भनेर सर्टकट की युज गर्न सकिन्छ। क्लिक हेर्न सक्नुहुन्छ हामी बराबर लेफ्ट राइटतिर हामी बराबर रूपमा हाम्रो डकुमेन्ट मिलेको छ। डकुमेन्ट हामी सामान्य लेटरको टाइपमा हामी डकुमेन्टहरु युज गर्न सक्छौँ। जस्तो हाम्रो टेक्स्ट डकुमेन्ट हामी युजिङ गरिसकेका छौँ। र साथसाथै हामी पेन प्रोग्रामबाट ड्रइङ गरेर लिनुपर्ने छ भने पेन प्रोग्राममा सिधै ड्रइङ गर्न मिल्छ। क्लिक गर्न सक्नुहुन्छ र यसमा तपाई जे ड्रइङ गर्नुहुन्छ त्यो ड्रइङ गरेको कुरा सिधै वर्ड प्याडमा आउने गर्छ है त। यसरी ड्रइङ गर्नु होला। अहिले मैले यहाँनिर बुझ्नको लागि मात्र ड्रइङ गरिरहेको छु। हामी जे उता ड्रइङ गर्छौँ त्यो कुरा चाहिँ यसमा देखिरहेछ है त। डबल क्लिक गर्नु भने पुनः यसलाई एडिटिङ गर्न मिल्छ, यसरी गर्न सक्नुहुन्छ। यसरी हामी सिस्टम प्रोग्राम वर्डप्याड है त, हामी वर्डप्याड भन्ने प्रोग्राम चलाउन सिक्यौँ। यसमा वर्डप्याडमा सामान्यतया डकुमेन्टहरु एडिटिङ गर्ने र यसलाई मिलाएर राख्ने भन्ने कुरा छ। हामी सम्पूर्ण कुरा यसमा मैले अहिले कुरा गरिनँ किनकि हामी सेम कुरा माइक्रोसफ्ट वर्डबाट गर्ने गर्छौँ र यही कुरा माइक्रोसफ्ट वर्डबाट गरियो भने
योबाट चलाए पनि अर्कोबाट चलाए पनि जुनसुकै वर्ड प्रोसेसिङबाट चलाउन सक्नुहुन्छ। यसमा थोरै हामी कुरा गर्यौँ र यसलाई सेभ गर्नको लागि सेम अगाडि गरे जस्तै हामी फाइल मेनुमा गएर सेभ गर्ने गर्छौँ है त। यसरी हामी सेभ गर्न सक्छौँ। अब यो चाहिँ डकुमेन्ट डिफल्ट रूपमा डकुमेन्टमा सेभ भइरहेछ। हामीले चाहेको खण्डमा आफ्नो ड्राइभहरूमा सेभ गर्न सक्छौँ, तर हामी डिफल्ट रूपमा डकुमेन्टमै सेभ गर्नुपर्ने छ भने डकुमेन्टमा गएर आफ्नो डकुमेन्टको नाम दिन सक्नुहुन्छ। हामीलाई मैले आइडिसी डिओसी अथवा माई डिओसी अथवा कुनै नाम दिएर चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसलाई सेभ गर्नुभयो भने सेम यही डकुमेन्ट सेभ हुन्छ है त। अब यसलाई हामी क्लोज गरेर पुनः यसलाई खोल्दाखेरि वर्डप्याड हेर्न सकिन्छ है त। यसरी हामी खोल्न सक्छौँ। पुनः हामीले वर्डप्याड खोलेर हेरौँ। जस्तो सर्टकट की विन्डो की प्लस आर गर्नु भने रन कमान्ड आउँछ। यसबाट वर्डप्याड भनेर सर्च गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। ओके गर्ने बित्तिकै हामीसँग वर्डप्याड भन्ने प्रोग्राम खोलिसकेको छ। छिटो खोल्नको लागि वर्डप्याड प्रोग्राम खोलिसकेपछि हामी यसलाई पुनः हाम्रो डकुमेन्टलाई ओपन गर्न सक्छौँ। क्लिक ओपन र ओपन गरिसकेपछि हाम्रो ड्राइभबाट चाहिँ यसरी विन्डो डकुमेन्टमा भएको हाम्रो जुन हामी डकुमेन्ट बनाएको थियौँ त्यो डकुमेन्ट यहाँनिर आइसकेको छ। यसलाई हामी पहिलेको जस्तै खोल्न सक्छौँ। यसलाई पुनः टेक्स्टहरू थपेर जस्तो बनाउनुहुन्छ त्यस्तै फर्मेटमा फेरि चेन्ज गरेर पुनः त्यसलाई सेभ गरिदिनु भयो भने त्यो फर्मेट त्यसमै अपडेट हुन्छ, किनकि सेभ भइसकेको हुन्छ। सेभेज भनेको चाहिँ अर्कोचोटि सेभ गर्नु पऱ्यो, पुनः यसलाई अर्को ठाउँमा सेभ गर्नु पऱ्यो भने सेभेज गरेर अर्को ठाउँमा डुप्लिकेट बनाउन सक्नुहुन्छ है त। यो कुरा बुझ्नु होला। हामी सामान्य डकुमेन्ट यसरी बनाउन सक्छौँ र यसबाट बनाएको डकुमेन्टलाई प्रिन्ट पनि गर्न सक्छौँ है त। प्रिन्ट प्रिभ्यू कस्तो देखिन्छ र फाइल पेपर चुज गरेर चाहिँ हामी प्रिन्ट पनि गर्न सक्छौँ। प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ। यसरी प्रिन्ट हाम्रो प्रिन्ट पेपरमा चाहिँ यस्तो खालको प्रिन्ट प्रिभ्यू देखिन्छ। हामीले प्रिन्ट सेलेक्सन गरेर चाहिँ प्रिन्ट पनि गर्न सक्छौँ। यसको समग्र रूपमा हामी प्रिन्ट सेटिङहरूको बारेमा योभन्दा पछिल्लो पार्ट्सहरूमा सिक्नेछौँ। यसरी हामी प्रोग्राम खोलेर सिस्टम प्रोग्रामहरूको बारेमा जानेका छौँ। साथसाथै हामीले यो प्रोग्रामहरू लिएर विन्डोज एक्सेसरिज प्रोग्राममा भएका कुराहरू लिन सक्छौँ। जस्तो वर्डप्याडहरू, यिनी प्रोग्रामहरू जति पनि छन् चलाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। विभिन्न छन् यसमा प्रोग्रामहरू। हामीले विन्डोजमै हुने प्रोग्रामहरूको कुरा गरिरहेका छौँ हामी। र हामीले युजफुल प्रोग्रामहरू क्यालकुलेटर, वर्डप्याड, नोटप्याड, पेन प्रोग्राम, यस्ता प्रोग्रामहरू डिफल्ट रूपमा रन कमान्डहरूको बारेमा कुरा गरिसकेका छौँ। अर्को युजफुल भनेको फाइल एक्सप्लोरर भनेर हुन्छ। हामी फाइल एक्सप्लोररबाट आफ्नो फाइल म्यानेजर ह्यान्डल गर्नको लागि, आफ्नो ड्राइभहरू एक्सेस गर्नको लागि फाइल एक्सप्लोरर पनि विन्डो प्रोग्रामिङ है त। यो कुरा बुझ्दै गर्नु होला। हामी यस पार्टमा चाहिँ पार्ट 3 रहेको छ। यो पार्ट 3 बाट सिक्नु भएको कुराहरू, सम्पूर्ण कुराहरू हामी प्रोग्रामहरू खोल्ने तरिका, प्रोग्रामहरूमा विन्डोज प्रोग्राममा भएका विन्डोज एक्सेसरिजभित्र भएका प्रोग्रामहरू कसरी चलाउने भन्ने र चलाउन सिकिसकेका छौँ है त। हामी योभन्दा पछिल्लो पार्टहरूमा धेरै कुरा गरिरहनेछौँ। जस्तो प्रोग्रामहरू खोल्ने तरिका, बन्द गर्ने तरिका र प्रोग्रामको इफेक्टहरू अझ तपाईँलाई जानकारी हुँदै जानेछ। र आउने भिडियोहरू, आउने पार्टहरू हेर्दै जानुहोला। र यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी यति नै कुरा गर्नेछौँ। पार्ट 3 बाट जति बुझ्नुभयो, नबुझेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। पुनः आउने अर्को पार्टमा त्यसको बारेमा म जानकारी गराउनेछु। यति भन्दै आइटी कम्प्युटर युट्युब च्यानलबाट म बिदा माग्छु। हस्त नमस्ते। आउने पार्टहरू हेर्दै जानुहोला। धन्यवाद।